हेलो एभ्रीबडी, आज चाहिँ हामी थोरै काठमाडौँ युनिभर्सिटी केयुको बारेमा कुरा गरौँ है त। केयुको बारेमा मलाई धेरै थाहा छैन किनकि मैले त्यहाँनिर इन्ट्रान्स पनि दिनँ र मैले त्यहाँनिर आफूले नपढेको भएर पनि आफूलाई त्यसको बारेमा धेरै थाहा छैन। तर आफूलाई थाहा भएको केही केही सानोतिनो कुराहरू चाहिँ म भन्छु है त। धेरैजनाले मलाई सोधिरहेको हुन्छ काठमाडौँ युनिभर्सिटीमा फर्ममा भर्मी नभर्मी गेम दिउँ कि नदिउँ भनिरहेको हुन्छ। अब तिमीलाई स्योर म आयोई नै भेट्छु अथवा अरू ठाउँ जान्छु भन्ने छ भने तिमीले नदिँदा पनि भयो, तर अब तिमी अलिक अनस्योर छौ भने होइन तिमीले दिँदा हुन्छ। र अर्को भनेको काठमाडौँ युनिभर्सिटीको आइओईको कलेजको प्राइभेट कलेजको भन्दा फी पनि थोरै छ। कम्पेरिटिभली हेर्दाखेरि आइओईभित्र पढ्ने प्राइभेटमा पढ्नेहरूले एराउन्ड 11-12-13 जति लाख पनि एराउन्डमा तिरिरहेको हुन्छ भने टोटल चारीहरूको। काठमाडौँ युनिभर्सिटीमा चाहिँ अहिले भर्खरको नोटिस अनुसारले 8.5 लाख एराउन्डमा फी भनेको छ। अब कुनै कुनै प्रोग्राम मध्ये अथवा कुनै विद्यार्थी फोरिजन हो अथवा सार कन्ट्रीको हो त्यो अनुसारले अलिकति भेरी हुनसक्छ, नत्र भनेको 8.5 लाख रुपियाँ फी भनेको छ यसले 4 वर्षको आफ्नो कोर्सको फी भनेको छ। त्यही भएर तिमीले अब नर्मल्ली अब तिमीले आइओईको प्राइभेट कलेज पढ्नुभन्दा चाहिँ इकोनोमिक हिसाबले चाहिँ तिमीले केयू पढ्दा एकदम राम्रो छ फीको हिसाबमा। र कलेज कस्तो छ होइन त्यहाँ पढौँ कि नपढौँ भन्ने होइन, आइओईको ल सपोज तिमी पुलचोक थापाथली अथवा तिमीले इआरसी डब्लुआरसी राम्रै नाम चलेकै कलेज भेट्यौ र उतापट्टि केयुमा पनि राम्रै गरी भेट्यौ भने कता पढ्ने भन्ने लाग्छ भने पहिलो कुरा चाहिँ तिम्रो इन्ट्रेस्टको कुरा आउँछ। होइन तिमीलाई अब के आइओई नै पढ्छु अथवा केयु नै पढ्छु भन्ने छ त्यसमा भयो जाऊ, त्यसमा त अब अरूतिर ध्यान नदेऊ। र अब तिमीसँग फेरि पैसा छ कि छैन होइन काठमाडौँ युनिभर्सिटीमा तिमीले स्कलरसिप पायो कि यतापट्टि पाएनौ कि होइन, पैसाको तिमीले अब आफ्नो इकोनोमिक स्ट्याटसले कतापट्टि पठाउँछ तिमीलाई त्यो पनि जाऊ। र त्यसपछि अब तिमीलाई सबैतिर अब त्यो हेरिसकेपछि चाहिँ म अब जता भए पनि एकतिर जान्छु भन्ने भएपछि चाहिँ तिमी पैसा पनि खर्च गर्न चाहन्छौ सक्छौ भने तिमी केयु जाँदा पनि हुन्छ। केयु राम्रै छ, बेस्ट कलेज दिस अथवा पुलचोकलाई नै म बेस्ट भन्दिनँ होइन, म अथवा थापाथलीलाई नै म बेस्ट भन्दिनँ, केयुलाई पनि म बेस्ट भन्दिनँ। बेस्ट के हो, विद्यार्थी हो बेस्ट भनेको, विद्यार्थी बेस्ट भएकोले त्यहाँको त्यो कलेजहरू त्यो बेस्ट हुन्छ। अरू कुरा भनेको केयु भनेको अलिक प्राइभेट जस्तै नै होला जस्तो लाग्छ मलाई, त्यही भएर अलिकति प्राइभेट भएपछि त्यसमा अलिकति फी त्यतिको राखेर पनि अलिक कडाइ छ भनौँ न, अलिकति त्यसको चाहिँ अलि राम्रो छ भने है मैले त्यति। कसरी राम्रो छ भन्दाखेरि चाहिँ यतापट्टि गभर्मेन्ट कलेजहरू अलिक हेलचेक्राइ गरेको हुन्छ होइन, त्यति चाहिँ म स्योर भनिदिन्छु। केयुको अलि राम्रै छ भन्ने सुनिन्छ बाहिरपट्टि है, राम्रो के छ त भन्दाखेरि त्यहाँनिर दिने फेसिलिटिजहरू राम्रै छ भन्ने सुनेको छु मैले। अब त्यसलाई मैले त्यही हो भनेर त भन्नु मिल्दैन, पुलचोक अथवा तिम्रो थापाथली तेरै पनि त्यत्रो नराम्रो होइन, तर अलिक सरकारी भएपछि केही न केही नराम्रो चाहिँ हुन्छ है त। अहिले भेट्छौ पाउँछौ भने तिमी केयु पढ्दा हुन्छ, त्यसमा रिग्रेट साह्रै नहोला, बरु अलि बढी त यतातिर आइओई साइडको पढ्नेहरू रिग्रेट गरिरहेको हुन्छ पढ्नेहरू। पहिलो नम्बर तिमीलाई कता मन्छ त्यतैबाट भेटेको पछि, अर्को भनेको तिम्रो इकोनोमिक कन्डिसन के छ त्यो अनुसारले पढ, अर्को भनेको केयु पनि राम्रै छ ल, केयु पनि राम्रै छ मैले भन्दै ल, केही बिग्रिँदैन राम्रै छ ल केयु पनि, इट इज द बेस्ट टप कलेज भनेर म पुलचोकलाई पनि भन्दिनँ, केयुलाई पनि भन्दिनँ अथवा अर्कोलाई पनि भन्दिनँ, त्यो पनि राम्रै छ म त्यति भनिदिन्छु। फर्मको कुरा गरौँ है त, फर्म भर्ने कुरा गरौँ है त, अब खुलाइसकेको छ भन्दा पनि खुलाउनु आँटेको छ है त, भोलिदेखि खुलाउँछ। केयुमा चाहिँ के छ पहिलो कुरा भन्दाखेरि चाहिँ इन्जिनियरिङहरूमा प्रोग्राम र सब्जेक्ट एरिया भनेर हाम्रो यो कहाँ दिएको छ भन्दाखेरि चाहिँ यो soe.keu.edu.np/admission भन्ने यो साइटमा दिएको छ है त हामीलाई यो सबै इन्फर्मेसन चाहिँ। हामी आफैले गएर हेर्दा राम्रो हुन्छ, मैले यहाँनिर प्याटेट भन्दा पनि यहाँ सी इलेक्ट्रिकल इलेक्ट्रोनिक्स इन्जिनियरिङ मेकानिकल यो भित्रको भनेको चाहिँ यो सब्जेक्ट एरिया है त, हामीले यो आइओईतिर अथवा अरूतिर चाहिँ हामीले यो पछि गएर चुज गर्नुपर्छ भने यहाँनिर चाहिँ यसले सुरुमै चुज गर्नु लगाउँछ है त कुन पढ्ने भनेर। यो मेकानिकल छ भने मेकानिकलको अटोमोबाइल हो कि डिजाइन एन्ड म्यानुफ्याक्चरिङ हो कि अथवा हाइड्रो पावर हो कि कुन पढ्ने त्यो पहिले नै डिसाइड गर्नुपर्ने हुन्छ। फ्री क्राइटेरिया दिएको छ त्यसको लागि भनेको मस्ट ह्याभ पास्ड विथ सब्जेक्ट पिसिएमबाट पास इन बोथ यक्सआइएन यक्स डबल आई भन्ने 11-12 भनेको है त। जस्तै हामीलाई इलेक्ट्रिकल मेकानिकल सिभिल त्यसपछि केमिकल माइनिङ कम्प्युटर जियोमेट्रिक्स आर्किटेक्चर र एआई भन्ने यस्तो धेरैवटा हामीलाई यहाँ फिल्ड दिएको छ र त्यसमा फरक फरक क्याटेगोरी छ। यो तलको लागि चाहिँ यो तलभरिको लागि चाहिँ हामीलाई केमिस्ट्री अर भनेको रहेछ ल, यहाँनिर अर भनेको छ पिसिएम फिजिक्स म्याथ केमिस्ट्री अर फिजिक्स म्याथ कम्प्युटर साइन्स जो अर्को पढे पनि हुने रहेछ, केमिस्ट्री पढ्नै पर्छ भन्ने रहेछ है त यति तलको लागि चाहिँ हामीलाई 11-12। यो इन पार्टनरसिप विथ गण्डकी युनिभर्सिटी भनेर अर्कै
युनिभर्सिटीसँगले पार्टनरसिप गरेको रहेछ अथवा होइन योसँग सहकार्य गरेको रहेछ, अनि यहाँनिर भनेको छ जियोमेट्रिक्स इन्जिनियरिङको लागि अलिकति फरक के कुराहरू दिएको रहेछ यहाँनिर। यहाँ एडमिसनको लागि कल भनेर एउटा नोटिस निकालेको छ, यो नोटिसमा चाहिँ के छ भन्दाखेरि एडमिसन कल 2023 भनेको छ, यो जुलाईमा निकालेको नोटिस भयो। यसमा चाहिँ हामीलाई अब हामीले फर्म खुलाएको थियौँ तिमीहरूले फर्म भर भनेर यहाँ लेखेको छ, त्यही त हो नि, अरू केही छैन। र त्योभित्र के छ, सिट कतिवटा छ, मेरिट सिट कतिवटा छ, कोटा कतिवटा छ, र विदेशीको लागि पनि अलिकति कोटा राखिदिएको छ है, त टोटल क्यापेसिटी यति भयो। यहाँ हामीले सबैको हेर्न सक्छौँ, सबै सब्जेक्टको हेरौँ है त यहाँनिर। अब यो आफूलाई कुन पढ्नु मन लाग्छ त्यही अनुसारले आफूले हेर्ने हो। यो मैले यहाँनिर भनिदिँदा भन्दा पनि इलिजिबिलिटी क्राइटेरिया भनेर दिएको छ, इलिजिबल हुनुको लागि 12 पास भनेको छ, 12 पासको अथवा इक्व भ्यालेन्ट भनेको छ, र एग्रिगेटको जिपिए भनेको 2.0 भन्दा धेर अथवा एग्रिगेटको पर्सेन्टेज भनेको 50% भन्दा बढी भनेको छ। त्यसपछि भनेको केयुसिएटी भनेको यो यसको सिबिटी, यसको यो कम्प्युटर टेस्ट भनेको है, यो आइओईले आफ्नो आइओई इन्ट्रान्स भने जस्तै यसको यो केयुसिएटी भन्ने केयुको इन्ट्रान्स इक्जाम पास गरेको हुनु पर्यो, थ्रेस होल्ड कटेको हुनु पऱ्यो भनेर भनेको छ है त। प्रोग्रामहरूको बारेमा यहाँ अघि मैले माथि भनिसकेँ, यहाँ अघि माथि भनिसकेको कुरा हो यो भनेको केयुसिएटीको स्कोर त्यस्तो कुरा भइहाल्यो। त्यो पास्ट अल कोर्सेस अफ ग्रेड एक्सआई वेटिङ फर ग्रेड इन्क्रिमेन्ट आरएलसी इलिजिबल भनेको ग्रेड इन्क्रिमेन्टको लागि पर्खेकोले पनि पाउने रहेछ, ग्रेड इन्क्रिमेन्ट अफ ग्रेड टुवेल्भ आरएलसी इलिजिबल भनेको छ। र त्यसपछि यहाँ धेरै कुरा लेभल लेखेको छ, यो मैले आफू एक एक पढिनँ, अब आफूलाई कुन चाहिएको छ त्यही अनुसारले पढ्ने। विद्यार्थीले चाहिँ सबै पढेर जाने त मलाई अल्छी लागेको छ अरे, ल खटा म अलिक खराब मान्दैछु ल। यहाँनिर टेस्ट सेन्टरको कुरा गर्छ, कहाँ कहाँबाट चाहिँ हामीले इक्जाम दिनु पाइन्छ भनेर भनेको छ। यसले तिन ठाउँ देख्छ, एउटा केयुकै धुलीखेल, अर्को भनेको विराटनगरमा यहाँनिर, अर्को भनेको बुटवालतिर, बुटवालको नजिकै, त्यहाँ तिन ठाउँबाट तिमीले इक्जाम दिनु सक्छौ है त। आफूलाई कहाँनिर सजिलो लाग्छ, कहाँनिर सेन्टर पर्छ त्यही अनुसारले तिमीले इक्जाम दिने। आर्किटेक्चरको लागि चाहिँ हामीले एउटा एप्टिच्युड टेस्ट दिनुपर्ने भनेको रहेछ, त्यसको लागि चाहिँ हामीले सेन्टर वानमै दिनुपर्ने रहेछ भन्ने यस्तो यसले कुरा गर्यो। र यसले आफ्नो प्रोसिजरको कुरा पनि यहाँ धेरै कुरा लेखेको छ, प्रोसिजरमा म अहिले गइनँ, त्यो तिमीले हेर्ने पुरै हेर, मैले यहाँ भिडियो बनाइदिनु भन्दा आफूले एउटा एउटा पढ है, मलाई अल्छी लाग्यो। अर्को भनेको फी स्ट्रक्चर है त, मैले अघि पनि भने यहाँ फी स्ट्रक्चर चाहिँ हाम्रो के छ भने बिई र बिटेकको लागि हाम्रो 8.5 लाख रुपियाँ भनेको रहेछ, 8,50,000 ओन्ली भनेको रहेछ है त। अरू बी आर्किटेक्चरको लागि 9,70,000 भनेको रहेछ, आर्किटेक्चरको, आर्किटेक्चरको कोर्स अलिक 5 वर्षको हुन्छ होला मलाई लाग्छ, आई फर्गेट है आइ एम नट स्योर। अर्को भनेको सार्क नेसनबाट तिमी आयो भने 1.5 टाइम्स यो माथिको फी भन्दा तिमीले त्यो पढ्नुपर्छ, र अर्को सार्क बाहिर अरू देशबाट आएको छ भने त्यसको डबल फी तिर्नु पर्ने रहेछ है त विदेशीको लागि। यो चाहिँ तिमीले आइओईमा पनि देख्यो भने यस्तै यस्तै हुन्छ, यो भनेको फी चाहिँ बाहिरबाट देशबाट आउनेको लागि अलिक बढी हुन्छ, डबल 1.5 टाइम्स त्यस्तै त्यस्तै हुन्छ। यो अब त हामीले एडमिसन कल पनि, अब हामी इन्फर्मेसन अन केयुसिएटी र टेस्ट सिलेबसको कुरा गरौँ है त। 2 आवरको इक्जाम भयो, 120 मल्टिपल चोइस क्वेसन है त, 2 आवरमा 120 क्वेसन, र फिजिक्स केमिस्ट्री म्याथबाट चाहिँ 40-40 आउने रहेछ है त, सबैमा 40-40 आउने भयो। र क्वेसनको डिफिकल्टी लेभल भनेको छ 1-5 भनेको छ, 1-5 है त क्वेसनको डिफिकल्टी लेभल भनेको 1-2-3, 1 भनेको सबभन्दा सजिलो, 5 भनेको सबभन्दा हार्डेस्ट टफेस्ट भनेर यसले भनेको छ है त। र त्यो भनेको चाहिँ के छ, तिमीले यहाँ के धेरै कुरा लेखेको छ, तिमीले एक लेभलको क्वेसन मिलायो भने 11 पोइन्ट पाउने रहेछौ, र हरेक लेभल बढ्दै गएपछि 2.8 हुँदै जाने रहेछ, भनेको मतलब 5 लेभलको डिफिकल्टीलाई तिमीले मिलायो भने 19 नम्बर जोडियो, एक लेभलको लागि मिलायो भने 11 नम्बर, 5 लेभलको लागि मिलायो भने 19 नम्बर। यो सिस्टम एकदम राम्रो मलाई मन नै मन पऱ्यो ल। पास मार्क भनेको अथवा थ्रेस होल्ड, हामीले थ्रेस होल्ड भनेर पढेको छ, थ्रेस होल्ड मार्क भनेको 528 रहेछ, पास मार्क त्यसलाई थ्रेस होल्ड भनेर रहेछ, त्यो भएपछि चाहिँ तिमी पास भयो नभए तिमी फेल भयो भनेर यसले भनेको रहेछ है त। स्टार्ट्स अन 25 जुलाई, यो भिडियो मैले आज रेकर्ड गरेको छु 24 जुलाईमा, मैले आज यो 24 रेकर्ड गरेको छु है त, 24 रेकर्ड गरेको छु। यो चाहिँ 25 जुलाईबाट चाहिँ यो फर्म खुल्नेछ, फर्म चाहिँ तिमीले केबाट अनलाइनबाट भर्नेछौ, एभाइलेबल अनलाइन ओन्ली। र यो कहिलेसम्म भर्नु पाउनेछौ भनेपछि यसले 9 अगस्तसम्म यसले भर्नु पाउने भनेको छ। अब त्यो पछिको लागि होइन डबल दस्तुर के हुन्छ हुँदैन त्यो चाहिँ मलाई थाहा थिएन, तर तिमीले फर्म भर्दा राम्रो। त्यसपछि अरू यसले धेरै कुरा के भनेको छ भनेको छ, धेरै कुरा भनेको छ होइन, इक्जाममा एपियर हुँदा के भनेको छ यसले, 30 मिनट अगाडि आऊ भनेको छ होइन, 2 घन्टाको इक्जाम भयो। त्यसपछि के भनेको छ, आफ्नो कलर प्रिन्टेड एडमिसन कार्ड र ओरिजिनल पर्सनल आइडी भनेको छ, आफ्नो नागरिकता अथवा के छ होइन,
यहाँ के भनेको छ, तिमीले फर्म भर्दा के लगाएको छ त्यही अनुसार, त्यस्तै त्यस्तै अरू कुरा के भन्छ, एनी सर्ट अफ क्यालकुलेटर तिमीले इक्जाममा पाउने छैनौ। क्यालकुलेटरको लागि तिमीलाई डेस्कटपमै कम्प्युटरमै एभाइलेबल राखिदिएको हुन्छ एउटा क्यालकुलेटर कम्प्युटरकै स्क्रिनमा, त्यो तिमीले चलाउनु सक्नेछौ। ओन्ली पेन्स एन्ड पेन्सिल आर एलाउड, अदर कुरा पाइएन, त्यो पनि भइगयो। काममा चाहिँ डर्नु पाइँदैन, क्वाइटली बस्ने होइन, त्यस्तो त्यस्तो कुराहरू छँदैछ अरू पनि। तिमीले अनलाइन प्र्याक्टिस टेस्ट छ, तिमीले अब यो तिमीले आइओईको पो इन्ट्रान्स इक्जामको लागि टेस्ट सिलेबस के अरे इक्जाम इन्ट्रान्स मोडल टेस्ट मक टेस्ट भनेर दिइरहेको छौ, त्यो त अब आइओईको लागि भयो। तर आइओई र केयु त फरक हो, केयुमा तिमीले के छ त यहाँनिर क्लिक गरेर देख्यो त लगइन एज गेस्ट भनेर यहाँ भनेको छ। अब यहाँ डेमो वान डेमो टू यहाँ दिएको छ, तिमीले यहाँनिर गएर क्लिक गरेर अप्सन यसरी आउँदो रहेछ मोनो एडिटिङ, मैले यही लगाइदिनु। त्यस्तै क्वेसन नम्बर टू आयो, इन्डक्टेडमा भोल्टेज माथि हुन्छ भोल्ट, ल अब यस्तै यस्तै हुँदै गइसकेपछि डेमो वान प्लेस टू कन्टिन्यू, डेमो वान गरेछ ल पार्ट कन्टिन्यू कम्प्लिट भएछ, डेमो टू गर्ने होइन त्यस्तो गर्ने। तिमीले आफूले आफूलाई टेस्ट गरेको हो कि यो कस्तो रहेछ, केयुको केयुको इन्भाइरोमेन्टसँग फेमिलियराइज फेमिलियर हुने हो, केही अरू केही पनि होइन। तल जाउँ है त, तिमीलाई सिलेबस दिएको छ है त फिजिक्स केमिस्ट्री र म्याथको भन्ने सिलेबस दिएको छ। तिमीले यो सिलेबस हेऱ्यौ भने तिमीले के भेट्छौ भन्दाखेरि आइओईको हामी तिमी प्रायः जसले आइओईको सिलेबस पढिरहेको हुन्छ त्यस त्योभन्दा यसको सिलेबस अलिक बढी छ है त, अलिक बढी छ, अलिक बढी छ, तिमीले पढ्नु सक्छौ है त। अब यो हेरेर आफूले आफ्नो फाल्टो सिलेबसलाई कभर गर्दा हुन्छ, अथवा आफूले पढिरहेकै सिलेबसलाई राम्रो गरेर जाँदा पनि हुन्छ। केयुमा टपरहरूको प्रायः जस्तो मार्क भनेको 1500 पनि साह्रै कटिरहेको हुँदैन कि, 1300-1400 एराउन्ड कतिबाटै टपरहरूको मार्क त्यस्तै त्यस्तै आइरहेको हुन्छ। त्यही भएर तिमीले अब आफ्नो थ्रेसोल्ड भनेको त 528 त कटाउनु पऱ्यो थ्रेसोल्ड त, त्यसपछि अब टपर नै हुनु मन छ भने तिमीले 1500 जति ल्यायो भने पुग्छ ल, 2200 नै ल्याउनु पर्दैन फुल मार्क चाहिँ हामीले 2200 थियो, मैले त्यो अघि भन्न कि अब त्यही पनि ठिकै छ। त्यसपछि अझै धेरै कुरा तिमीले यहाँ इन्फर्मेसन हेर्न सक्छौ है त, यहाँनिर धेरै कुरा भनेको छ, त्यो मैले सबै कुरा भन्न होइन, केउ यहाँ भेर ब्याङ्कको कुरा गरेको छ, के के कुरा गर्छ यो सबै कुरा गर्छ, यो अब कहिले हेर्न सक्नु यत्रो धेरै, आफूले फर्म भर्ने भए त हेर्दा हुन्छ नि त होइन। मैले भन्नु खोजेको चाहिँ मेन कुरा के भन्दाखेरि यसको फी पनि यत्तिको ठिकै छ, धेरै छैन। तिमीले यसमा पनि आइओईको प्राइभेटमा पढ्नुभन्दा यसमा पढ्यौ भने राम्रै हुन्छ, म चाहिँ त्यति भन्दैछु ल। आइओईको प्राइभेटको भन्दा फी पनि थोरै छ, आइओईको प्राइभेटमा पढ्नुभन्दा टियुको प्राइभेटमा पढ्नुभन्दा यसमा पढ्यौ भने ठिकै हुन्छ, पैसा तिरेर पढ्दाखेरि। अब स्कलरसिप पायो भन्दा तिमीले जहाँ पाउँछौ त्यहीँ पढ्दै केही छैन, अब राम्रै अब पैसा पनि अलिअलि तिरेर होइन राम्रै राम्रै जान्छु भन्ने सोच्छ भने जाँदा हुन्छ है त, म त्यति मात्रै भनिदिन्छु। केयु पनि राम्रै छ, म त्यति भनिदिन्छु। हस् त सबैलाई धन्यवाद अनि ल, त्यहाँ भोलितिरबाट फर्म भर्ने त्यहाँनिर पढेर म